name. जय मसीह सबैलाई। I'm so thankful to the Lord and Pastor and who have given me this opportunity to come over here and minister to you. परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष गरिकन यो मौका दिनुभएको लागि अगुवाहरू झुन्डहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। I'm so happy to see him after long years. अनि म पास्टर रविनलाई यसरी भेट्न पाउँदाखेरि धेरै वर्षपछि फेरि यसरी भेट्ने मौका पाएँ, प्रभुलाई धन्यवाद दिन चाहन्छु। I bring greetings from Tamil Nadu. तमिलनाडुबाट तपाईहरु सबैलाई जय मसीह छ मेरो मण्डलीबाट। My name is Biju and I have a wife and 2 children. मेरो श्रीमती छ अनि मेरो दुईजना नानीहरू हुनुहुन्छ, छोराछोरीहरू। We as a family work for the Lord in Tamil Nadu. अनि परिवारै हामी तमिलनाडु भन्ने राज्यमा दक्षिण भारतमा सेवाकाई गर्छौं। This is my first visit to Nepal. म नेपालमा यस प्रकारले पहिलो पटक आएको हो। I'm so happy. एकदम खुसी छु। I'm happy that I could able to come to here and minister to you all. तपाईको मण्डलीमा यसरी आउनु पाउँदा म एकदमै खुसी छु, प्रभुलाई धन्यवाद दिन्छु। Without much introduction, I wanted to go into the Bible study. अरु परिचयमा जानुभन्दा अगाडि म सिधै अब बाइबल अध्ययनमा जान्छु। अब We are going to study from the book of Daniel. दानिएलको पुस्तकबाट हामी अध्ययन गर्न लागिरहेका छौं। Please turn your Bibles to the book of Daniel. दानिएलको पुस्तक बाइबल खोल्नुहोस्। This is not a direct preaching. I wish everybody should actively participate in the Bible study. आजको अहिले जुन पुस्तकबाट हेर्दैछौँ, आज चाहिँ हामी विशेष बाइबल अध्ययन गर्न खोज्दैछौँ। प्रचार पनि हुन्छ तर अध्ययन गर्दैछौँ, हामी सबै सहभागी हुनेछौँ। Because we cannot read all the verses from here. I expect you to go through the verses whatever I say. अनि यहाँ भएको सबै कुरा त हामी अहिले पढ्न सक्दैनौँ, तर म भइरहेको कुराहरू तपाईले टिपिराख्नुहोस्, पछि गएर अध्ययन गर्न सक्नुहुन्छ। Amen. Amen. Hallelujah. Amen. Hallelujah. Amen. I expect you to speak. तपाईहरु बोल्नु पर्छ है, बीचमा बोल्नुहोस् भन्ने म चाहन्छु। Usually in the during the sermon we don't speak. अनि तर अब प्रचार गर्दाखेरि हामी प्राय बोल्न दिदैनौँ हैन, प्राय सुन्छौँ मात्रै। Whatever preached here we will just hear and go. वक्ताले जे जे बोल्नुहुन्छ हामी सुन्छौँ अनि फर्केर जान्छौँ, प्राय चाहिँ त्यस्तो हुन्छ। But today is not like that. तर आज चाहिँ त्यस्तो हुँदैन, सबै बोल्नु पर्छ है। I expect you to speak. तपाईहरु बोल्नु पर्छ, यहाँ सोधेको कुराहरु बोल्नु पर्छ। Amen. Amen. Will you? बोलिन्छ? ल बोल्नु पर्छ है, कोसिस गरौँ। यो अध्ययन गर्ने हो, अरु बेला अलिकति फरक छ है। दानिएलको पुस्तकबाट अध्ययन गर्न खोज्दैछौँ, के कुरा प्रभुले उहाँलाई देखाउनु भएको छ त्यो उहाँले बताउनु हुँदैछ अहिले। When we come to book of Daniel, हामी जब दानिएलको पुस्तकमा अध्ययन गर्छौँ, in chapter 2, 2 अध्यायमा we read about King Nebuchadnezzar. नबुकदनेस्सर राजाको बारेमा हामी त्यहाँ पढ्छौँ। This king was ruling the country of Babylon. अनि बेबिलोनमा चाहिँ यो राजाले शासन गरिरहेको थियो त्यो बेलामा। This king was seeing a vision. अनि त्यो राजाले एउटा दर्शन देखेको थियो। And the morning he got up and he was thinking about the vision which he seen in the night. अनि उले राति के सपना देखेको थियो भन्ने कुरो बिहान उठेर विचार गर्न लाग्यो, के चाहिँ मैले देखेँ त? He know that that's a divine vision. उलाई थाहा थियो त्यो एकदम परमेश्वरले दिएको दर्शन त हो। But that the vision is not coming to his memory again. तर फेरि अब त्यो याद चाहिँ भएन, के चाहिँ त थियो त अलमल्ल पर्यो। So he called all the magicians, witchcraft, wise people to the palace. अनि त्यहाँ विभिन्न मन्त्र तन्त्र गर्नेहरू, विश्वाहरू, ज्योतिषीहरूलाई चाहिँ दरबारमा बोलाए And told them that yesterday I had a dream. अनि उनीहरूलाई भने कि मैले एउटा सपना देखेको थिएँ। Please find what dream I have seen in the night. मैले के सपना देखेँ मलाई पत्ता लगाइदिनु पर्यो, मैले बिर्सेँ। If you find the dream, I will give you the gifts. यदि त्यो मेरो सपनालाई पत्ता लगाउन सक्यो भने म तपाईलाई उपहार दिनेछु। If not, your head will not be in your body. तर तपाईले भन्नु भएन तपाईको शिर काटिदिनेछु फेरि म। Nobody could able to find the vision or its meaning. अब त्यो सपना के थियो कसैले पत्ता लगाउन सकेन, अर्थ पनि थाहा गर्न सकेन। Finally, Bible says Daniel prayed and Lord revealed the vision to Daniel. तर यहाँ भन्छ कि दानिएलले प्रार्थना गरे, परमेश्वरले दानिएललाई त्यो प्रकाश दिनुभयो। The person who have seen the vision or dream, he doesn't know what he has seen. अब एउटा व्यक्ति छ जो राजा, उसले सपना देखेको त दर्शन देखेको उसैलाई थाहा छैन, त्यस्तो अवस्था छ यहाँ। Now the person who prayed to the Lord knows the king has seen. तर यहाँ दानिएल एउटा यस्तो व्यक्ति जसले प्रार्थना गरेका थिए र उलाई चाहिँ परमेश्वरले प्रकाश दिनुभयो। After knowing what the king have seen, Daniel came to the palace. अनि जस राजाले के देखेको थियो भन्ने कुरा जब दानिएलले प्रकाश पाए, दानिएल पनि दरबारमा आए and stood before the king. अनि राजाको अगाडि खडा भए And telling this to king. अनि राजाले अब यसरी भने, Shall we read together? हामी सँगै पढ्छौँ 2 को
29. Okay, when we read, we have to read it in a way. After reading, we should know what we read. हामी पढ्छौँ यसरी पढ्छौँ, पढिसकेपछि के पढेको बुझ्न चाहिँ पर्छ फेरि है, त्यतिकै पढ्ने होइन, बुझेर पढ्नेछौँ है त। Okay, need not to read it very loudly, but whatever we read, we should hear in your ears. हामीले जे पढ्छौँ त्यो चाहिँ हामीले बुझ्ने गरी हामी पढ्नेछौँ। Shall we? हामी सँगै Yeah. हामी सँगै पढ्नेछौँ। म 1 2 3 भन्छु अनि त्यहाँ भएको पद हामी सँगै पढेर त्यहीँबाट हेरेर पढौँ है त। 1 2 3। हे राजा, तपाईँ आफ्नो ओछ्यानमा सुतिरहनु भएको थियो, तपाईले भविष्यमा घट्ने घटनाको विषयमा सोचिरहनु भएको थियो। परमेश्वरले मानिसहरूलाई रहस्यपूर्ण विषयमा बताउन सक्नुहुन्छ, यसै कारण उहाँले भविष्यमा जे घट्नेवाला छ त्यो दर्शाइदिनु भयो। Who is telling this? कसले भन्नुहुँदैछ यो? Daniel. दानिएलले। To whom he is telling? कसलाई भन्नुहुँदैछ? Raja. राजालाई भन्दैछ हैन? What he is telling? के भनिराखेको छ? O king, before the dream, you were on your bed thinking that what is going to happen in the future. उसले भन्दैछ राजा, तपाईँ बेडमा सुतिराख्नु भएको बेलामा भविष्यमा के हुन्छ भनेर सोचिराख्नु भएको थियो त्यो बेलामा। What is this question? के प्रश्न थियो? प्रश्न के थियो? Yes. You can tell it in your language. I want you to tell. भन्नु सर के भन्नुभयो? What is this question here? यहाँ के भनिराखेको छ? What will going to happen in the future? भविष्यमा के हुनेवाला छ? King is thinking in his heart, राजाले उसको विचारमा सोचिरहेको थियो, I am a great king now, अब एकदम महान ठुलो राजा हो, but what is going to happen in the future? तर भविष्यमा के हुन्छ त अब? Having that question in his mind, त्यो दिमागमा भइसकेपछि he is on his bed. अनि ऊ बेडमा सुतिरहेको थियो। God has given him a vision. परमेश्वरले उसलाई दर्शन दिनुभयो। To the answer he was asking, what is going to happen in the अनि future? जुन भविष्यमा हुनेवाला छ, के हुनेवाला छ भन्ने सोचेको कुरा देखाउनु भयो। Amen. आमेन। So the vision was like this. दर्शन चाहिँ सपना चाहिँ यस्तो थियो। You have seen a big statue. उसले एउटा ठुलो मूर्ति देख्यो त्यहाँ। And, ऊ यसरी and the head of the statue was made of gold. अनि उसको त्यो मूर्तिको टाउको चाहिँ सुनले बनाइएको थियो। This we read Daniel chapter 2 verse 32 onwards we read. हामीले 2 को 31 32 पदमा गएर हामी त्यो पढ्दछौँ। Okay, the big statue, the head is gold. अनि यसको टाउको शिर चाहिँ के रे सुनको छ। And the chest and arms of the statue was made of silver. अनि त्यसको जुन हात त्यो बिचको भाग चाहिँ त्यो सिल्भरबाट बनाएको थियो, चाँदीबाट। And the belly and thighs of the statue was made of bronze. अनि त्यसपछि तल चाहिँ तामाको, त्यसपछि तलको भाग चाहिँ तामाले बनाएको थियो। And the two legs of the statue was made of iron. अनि त्यसको दुईटा खुट्टा चाहिँ फलामबाट बनाइएको थियो। And the feet and fingers of the statue was made of partially of iron and partially of clay. अनि त्यसको खुट्टाको भाग चाहिँ केद्वारा बनाएको थियो अरे? माटोद्वारा बनेको थियो। Shall we read from Daniel chapter 2 verse 32 to 35? 2 को 32 देखि 35 सम्म म यहाँबाट पढ्ने छु है त। Yeah. हुन्छ 2 अध्यायको 32 35। 32 बाट त्यस शालिगको टाउको निखर सुनको, त्यसको छाती र हातहरू चाँदीको, त्यसका पेट र तिघ्राहरू काँसाका र तामाको, त्यसका गोडाहरू फलामको र त्यसका खुट्टाका केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस मानिस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झै बतासले त्यसलाई नाम निशानी नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। Amen. Okay, what is the vision? अब सपना के थियो त? You have seen a big statue. ठुलो शालिगलाई देख्यो हैन, मूर्तिलाई। In that big statue, the head was made of gold. अनि यसको शिर चाहिँ सुनद्वारा बनिएको थियो।
And the chest and arms of that statue was made of silver. अनि त्यसको पाखुराहरू जिउ चाहिँ चाँदीद्वारा बनाइएको थियो, Chest and arms are what? चाँदीद्वारा बनाइएको थियो। Okay. The belly and thighs of the statue was made of bronze. अनि पेट र कमरको भागहरू चाहिँ के को तामाले बनाएको थियो। And the two legs of the statue was made of iron. त्यो मूर्तिको खुट्टाहरू चाहिँ फलामद्वारा बनाएको थियो, तलको दुईटा खुट्टाहरू। Yes, these two legs are made of iron. त्यो दुईटा खुट्टा चाहिँ फलामद्वारा बनाएको थियो। And the feet and fingers of the statue was made of partially of iron and partially of clay mixed together. अनि त्यो दुई खुट्टाको पाइताला चाहिँ केही फलामहरू र माटोहरू मिसिएर बनाएको थियो। And when he was looking at this big statue, जब त्यो ठुलो मूर्ति त्यहाँ खडा भएर त्यहाँ अगाडि उसले देखिरहेको थियो, त्यो खडा भयो। a stone came from above. Stone. ढुङ्गा माथिबाट आयो आकाशबाट, And hit it on the feet and finger त्यो ढुङ्गाले चाहिँ उसको खुट्टामा हिर्कायो। and demolished the whole statue. अनि त्यो खुट्टामा हिर्काएपछि त्यो पुरै मूर्तिलाई नष्ट पार्यो, त्यो टुक्रा टुक्रा पार्यो। And that stone started to grow and filled the earth. अनि त्यो ढुङ्गा चाहिँ अब सबै चरपष्ट भएर गयो। अब त्यो ढुङ्गा चाहिँ ठुलो हुँदै गयो। The stone started to grow and it filled the whole earth. अनि त्यो ढुङ्गा चाहिँ यस्तो बढेर गएको त्यसले सारा संसारलाई ढाकिदियो। Amen. Okay, do you remember what is the question of the king? राजाको प्रश्न के थियो याद गर्नुहुन्छ? What is going to happen in the future? भविष्यमा के हुनेवाला छ? So to that question, God has given this answer. अब हेर्नु है, त्यो प्रश्न त्यो भएको थियो उसको हृदयमा, परमेश्वरले यो जवाब दिनुभयो। So now Daniel is standing in front of the king, अब दानियल चाहिँ राजाको अगाडि खडा भइराख्नु भएको छ। telling him, this is the vision you have seen. अनि उनी दानियलले भने तपाईले यही हो दर्शन सपना देख्नु भएको चाहिँ। Now king says, yes, this is the one I have seen. अनि राजाले भन्छ हो त नि, मैले त यही कुरो देखेको हो सपनामा। In from verse 38 onwards, अनि 38 पददेखि तल गएर हेर्दाखेरि Daniel is explaining meaning of this vision. अनि दानियलले चाहिँ यो सपनाको चाहिँ अर्थ उसले खोल्दैछ। अब दानियलले, Can you read Daniel chapter 2 verse 38? हामी 2:38 पद पढ्नेछौँ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुरले त्यो सुनको टाउको हुनुहुन्छ। Sunko Tauko. The head of gold is you. त्यो सुनको टाउको चाहिँ हामीहरू हौ। Is here the Daniel is telling to the king, अब यो दानियलले राजालाई भन्दैछ, king, that head in your vision, that head which was made of gold, that is you. अनि उसले दानियलले भन्दैछ जुन सुनबाट बनेको टाउको छ त्यो चाहिँ तपाईँ हुनुहुन्छ। Read 39. 39 पद। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुनेछ, त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। So after you, another kingdom will come. तपाईपछि त्यहाँ एउटा अर्को एउटा राज्य खडा हुनेछ। So after the head of gold, the chest and arms kingdom will come. अनि त्यसपछि चाहिँ एउटा कमजोर खालको राज्य खडा हुनेछ तपाईको शिरपछि। Then you read the next kingdom, the belly and thighs kingdom will come. त्यसपछि पेट र कम्मरको भागको राज्य आउनेछ। Then the iron kingdom will come. त्यसपछि फलामको राज्य आउनेछ। Finally, the feet and finger kingdom will come. त्यसपछि खुट्टा र पाइतालाको अमलाहरूको राज्य आउनेछ। In the time of feet and finger kingdom, जब खुट्टाको पाइताला र त्यसको राज्यको पालो आउँछ, that stone, remember, त्यहाँ चाहिँ ढुङ्गा छ। that is Jesus Christ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। पत्थर चाहिँ will come into this world संसारमा आउनुहुनेछ। and he will demolish all the governments of this world संसारको सबै शासक राज्यहरूलाई नष्ट गर्नुहुनेछ। and he will make his kingdom on the whole earth. अनि उहाँले चाहिँ यो संसारमा सारा ठाउँमा आफ्नो राज्य स्थापित गर्नुहुनेछ। Amen? Amen. You understand? बुझिन्छ? The king is asking what is going to happen in the राजाले future. सोच्दैछ कि भविष्यमा के हुनेवाला छ। And God has given this vision परमेश्वरले दर्शन दिनुभयो and he is giving the meaning that अनि अर्थ पनि दिँदै हुनुहुन्छ। head is you.
शिर तपाईँ हुनुहुन्छ। Nebuchadnezzar, you are the head. नबुकदनेस्सर राजा तपाईँ चाहिँ शिर हुनुहुन्छ। After you, another kingdom is going to come. तपाईँ पछि त्यो अर्को एउटा राज्य आउनेछ। Then the belly kingdom will come. त्यसपछि पेट Bronze kingdom will अनि come. पेटको अथवा त्यो तामाको पित्तलको राज्य चाहिँ आउनेछ। Then the Roman kingdom, the legs kingdom will come. त्यसपछि रोमीको राज्य, त्यसपछि खुट्टाको राज्य त्यहाँ आउनेछ। Then finally the feet and finger kingdom will अनि come. खुट्टा र पाइतालाको राज्य त्यहाँ आउनेछ। In that king's time, त्यो राजाको पालामा I will come into this world म त्यो संसारमा आउनेछु and demolish all the governments of this अनि world. यो संसारको सबै राज्यलाई नष्ट गर्नेछु And I will make my kingdom on here. अनि म मेरो राज्य स्थापित गर्नेछु। Amen. ए, You understand? बुझिँदैछ? Okay, so we will study a little more later. अब त्यसपछि फेरि अब अध्ययन गरेर ध्यान दिनुहोस् है, बुझ्नलाई गाह्रो हुनसक्छ। तपाईँले हेर्नु दानिएलको यहाँबाट मात्रै हिँडिरहेको छ अहिले अध्ययनमा, याद गर्नेछौँ ल। Come to Daniel chapter 7. अब 7 अध्यायमा आउनेछौँ। बाइबल पद पनि अध्याय खोल्दै जाउँ, सँगसँगै हेर्दै जाँदैछौँ। In Daniel chapter 7, Daniel is seeing another vision. अब त्यहाँनिर दानिएलले 7 अध्यायमा गएर दानिएलले देखेको सपनाको बारेमा हामी देख्छौँ त्यहाँ फेरि। In his vision, he was standing in a seashore. अनि त्यहाँ चाहिँ समुद्रको छेउमा खडा भएको देख्दछौँ। There are 4 different animals are coming up from the sea. त्यहाँनिर त्यो समुद्रबाट चाहिँ 4 प्रकारका जनावरहरू अब आउँदैछ अगाडि। You can read Daniel chapter 7 verse 4. 7को 4 हामी पढ्न सक्छौँ। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू सिंहका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै 2 खुट्टाले उभिने गरी जमिनमा उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो। Okay, the first animal which is coming from the sea was like a lion. पहिलो जनावर जो समुद्रबाट अगाडि आउँदै गरेको त्यो चाहिँ सिंह जस्तै खालको जनावर आयो। This lion was having 2 wings. उसको 2टा पखेटा पनि थियो। Then those 2 wings were plucked off. अनि त्यो चाहिँ त्यो पछि चुडाइयो And then the human heart was given to it. अनि त्यसपछि उसलाई मानिसको हृदय दियो। What is the first animal? पहिलो जनावर के रह्यो? You can tell it in your own language also, no issues. However, you should tell. अब सिंह भनेको छ यहाँ हैन। अब सिंह जस्तै पखेटा भएको पखेटा भाँचिएको भनेर विचार गर्नु पर्यो। सिंह नै छ भने पखेटा पनि छ विदेश है। अलि त्यस्तै खालको बुझ्नु पर्यो। So, first is lion having 2 wings. अब यस्तो सिंह जसको 2टा पखेटा पनि छ। That 2 wings were plucked off. त्यसको पखेटा पछि भाँचिन्छ। And finally, the human heart was given to it. त्यसपछि मानिसको हृदय उसलाई हालिन्छ त्यसभित्र। That is the first animal. त्यो चाहिँ पहिलो जनावर भयो। Second animal in verse 5. 5 पदमा दोस्रो जनावरको बारेमा लेखेको छ। त्यो चाहिँ अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसको मुखको दाँतहरूको बीचमा 3वटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। What is the second animal? दोस्रो के रह्यो? Bear. Balu. भालु जस्तै। How it was standing? कसरी उभिएको थियो? 1 shoulder up and 1 shoulder down. एकपट्टि उठाएको थियो, एकपट्टि चाहिँ तल थियो। Also, it was holding 3 ribs in his mouth. It was holding 3 ribs, 3 bones in his mouth. 3वटा करङहरू उसले मुखमा राखेको थियो। The first is lion. पहिलो चाहिँ सिंह, Second one is the bear. दोस्रो चाहिँ भालु। Verse 7, 6. 6 पदमा चाहिँ त्यसपछि मैले हेरेँ र त्यो त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्यूमा चराको जस्तै 4वटा पखेटाहरू थिए। त्यस पशुका 4वटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो। Okay, the third animal is leopard. त्यसको चाहिँ Chitwa. चितुवा। Chitwa. The chitwa was having 4 heads and 4 wings. अब त्यसको चाहिँ के थियो? 4वटा पखेटा 4वटा टाउको थियो। Okay, so what is the third animal? तेस्रो जनावर के थियो? चितुवा। Chitwa. How many heads? 4वटा टाउको 4वटा Pakata. पखेटा। Okay. The fourth animal is in verse 7. 7 पदमा चाहिँ चौथो जनावरको बारेमा भनेको छ। It's a horrible animal. एकदमै डरलाग्दो, A different animal. एकदमै फरक।
name is not mentioned. नाम त भनिएको छैन। It was said having 10 horns. यसको त्यो 10 वटा शिर के भन्छ It was so many सिङहरू things, थियो। it was so many things are there, we will study later. धेरै कुराहरू यहाँ छ, त्यो कुरा पछि हेर्छौँ, अहिले त हामी हेर्दैनौँ। So what are the 4 animals? 4वटा जनावर के रह्यो त? Sinha having dog. दुईटा पखेटा, Okay, then पखेटा भाँचियो, and human heart was given. मानिसको हृदय त्यसपछि दियो। That is the first one. Second animal, दोस्रो पशु Balu. भालु, How it was standing? कसरी उठेको थियो? One shoulder down, one shoulder up. एकतिर चाहिँ तल भुइँमा थियो, अर्को चाहिँ माथि थियो अर्कोपट्टि। What is the third animal? तेस्रो Chitwa. चितुवा, Char. 4वटा टाउको, 4वटा पखेटा। Okay, the fourth animal is a horrible animal. अब चौथो चाहिँ एकदम भयङ्कर थियो। Okay, this is Daniel chapter 7. 7 अध्यायमा चाहिँ भयङ्कर र डरलाग्दो अत्यन्तै शक्तिशाली चौथो पशु थियो भनेको छ त्यसमा 7 पदमा। Okay, we don't understand anything. अब यहाँबाट केही बुझ्दैनौँ के हो यो भनेको। Okay, we will understand. अब बुझ्ने कोसिस गर्छौँ है। Now we are moving to Daniel chapter 8. अब दानियलको 8 अध्यायमा आउँछौँ। बाइबल पनि हेर्दै जानुहोस्, टिप्दै पनि जानुहोस्, पछि अध्ययन गर्न सक्नुहुन्छ। Daniel chapter 8. 8 अध्यायमा In Daniel chapter 8, Daniel is seeing 2 animals. अब त्यहाँ गएर 8 अध्यायमा चाहिँ दुईटा जनावरको बारेमा सपना देख्छ फेरि दानियलले। Read Daniel chapter 8 verse 3. 8 को 3 पद, मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको 2 सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामा थिए, तीमध्ये एउटा अर्कोभन्दा लामो थियो तर त्यो पछि उम्रेको थियो। What is written? You have seen a ram. भेडा यहाँ चाहिँ नहरको छेउमा 2 सिङ भएको एउटा भेडा देखियो। भेडा Okay, it was having 2 horns. दुईटा सिङहरू थियो। The first one is small, second one is bigger than the first one. पहिलो चाहिँ सानो थियो, दोस्रो चाहिँ पहिलो भन्दा लामो थियो, ठुलो थियो। Is it there in your Bible? बाइबलमा त्यो लेखेको छ नि त। Yes. What is the first animal here? पहिलो जनावर के रह्यो? Beda. भेडा। Okay. So how many horns? कतिवटा सिङ? Duita. दुईटा। Okay. Which is small, which is big? पहिलो कुन चाहिँ सानो कुन चाहिँ ठुलो? First is small, second one is bigger than the. पहिलो सानो अनि दोस्रो चाहिँ तेर्मेपट्टिको चाहिँ तैलो भन्दा पनि लामो ठुलो। So verse 5, अब 5 पदमा when Daniel in his vision, when Daniel was looking at this 2-horned animal, जब उसले दुईटा सिङ भएको यो जनावरलाई उसले सपनामा देखिरहेको थियो। shall we read? फेरि पढौँ 5. 5 पद, त्यहीँबाट पढाउँदै यसैले पढिदिनुहुन्छ, कसैलाई पढिदिनुहोस् त त्यो। पढ्नुहोस् त त्यो। मैले उत्तर पश्चिम अनि दक्षिणमा चिजहरूमा त्यो भेडाका सिङहरू ठोकिँदै गरेको देखेँ अनि अरू पशु यसको छेउमा उभिन सकेनन् अनि कसैले तिनीहरूलाई यसको शक्तिबाट बचाउन सकेनन्। यसले आफ्नो क्षमता आफैले चाहे जस्तै देखायो। अलिक फरक जस्तो लाग्यो हो, त्यो अनुवाद गर्दाखेरि त्यो अलिक फरक पो जस्तो छ हो। त्यसो यहीँबाट पढेँ ल, फेरि 5 पद है त। जसै मैले यसबारे विचार गर्दै थिएँ, के हो? अचानक आँखाहरूको बिचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। Okay. When he was looking at that 2-horned ram, जब उसले त्यो के भनेको थियो? भेडा भने हामीले भेडा चाहिँ दुईटा सिङ भएको जस्तो आइरहेको थियो। there is another god coming from western side. अर्को चाहिँ पश्चिमबाट फेरि त्यस्तै बाख्रा जस्तो देखिने आउँदै थियो। So it was coming without touching its legs on earth. अब उसको खुट्टा चाहिँ जमिनमा भेटेको थिएन, तर माथि माथि उडेर आइरहेको थियो। It was having single horn between its eyes. अब त्यसको दुईटा आँखाको बिचमा चाहिँ एउटा मात्रै त्यो सिर के अरे सिङ भएको उडेर आइरहेको थियो। This came and killed the previous ram. अब त्यो आएर चाहिँ अघिल्लो चोटि भएको के थियो भेडालाई चाहिँ उसले मार्यो। After killing the ram, that goat becomes so strong. अब त्यो भेडालाई मारिसकेपछि त्यो बाख्रा चाहिँ एकदमै बलियो भयो। अब When it was so strong, जब त्यो बलियो भयो, that single horn has broken. अब त्यो बेला त्यो एउटा मात्रै भएको त्यो के अरे फेरि सिङ चाहिँ भाँचियो। In that place, 4 horns came out.
अब हेर्नु एउटा भाँचियो तर चारवटा पलाएर आयो अब त्यहीबाट चाहिँ। Amen. So in chapter 8, two animals. अब 8 अध्यायमा दुईटा जनावरहरू। The first one is two horn. पहिलो चाहिँ दुईटा सिङ भएको। Yes? The first is small, second is big. एउटा सानो एउटा ठुलो सिङ भएको। The second goat came from which side? दोस्रो बाख्रा चाहिँ कहाँबाट आयो? पश्चिमबाट। How it came? कसरी आयो? उड्दै उड्दै आयो, भुइँबाट उसले टेकेको छैन। Okay, how many horns? कतिवटा सिङ? एउटा मात्रै। Okay, what did he do? उसले के गर्यो? पहिलोलाई उसले मारिदियो। And after it becomes so strong. मारेपछि झन् बलियो भयो। And when it was so strong, जब ऊ बलियो भयो, the single horn broken. त्यो एउटा मात्रै सिङ भाँचियो। In that place, four horns came up. अब त्यो भाँचेको ठाउँबाट चारवटा सिङ पलाएर आयो। Amen. Three visions we study. तीनटा दर्शन हामीले यहाँ हेर्दैछौँ। Daniel chapter 2, दानिएलको 2 अध्याय, Daniel chapter 7, 7 अध्याय, Daniel chapter 8. 8 अध्याय। Remember? याद छ? Okay. Look at it here. 232 is equal to 38. एजिकियल This is, yeah, Daniel. 2 को 232 is equal to 38. That meaning, this is chapter 2. ए 2 अध्यायमा चाहिँ 2 into 2 The 232 in the chapter 2 verse 32 tells about the vision and 38 tells about the meaning of the vision. 2 को 32 भने है। 32 मा चाहिँ 38 वटा के भन्नु थियो? 2 को 32 ले दर्शन देखेको कुरा भयो अनि 38 ले चाहिँ पूरा भयो। 38 चाहिँ अर्थ कुरा हुने। ओके। Okay, you read 232. 2 को 32 पढ्छौँ। See in your Bible 232 what is there? 2 को 32 मा के लेखेको छ? दर्शन देखेको कुरा। Yes, you have seen a vision. In that vision the head is gold. त्यहाँ एउटा देखेको दर्शनमा चाहिँ शिर चाहिँ सुनको छ। In 38 38 मा चाहिँ 38 पदमा चाहिँ verse 38 last part, त्यसको अन्तिम भागमा चाहिँ head of gold is you. अनि त्यसको सुनको जुन शिर छ त्यो तपाईँ हुनुहुन्छ। Is it there? Can you understand? बुझिँदैछ? Yes. So the head बुझेछ हैन? बुझ्यो। बुझेछ? म पनि बुद्ध खोज्दैछु भनेर हो कि अनुवाद त गर्दै तर म आफै कता कता पुगेछ लाग्दैछ कि 2 को 32 मा भनेको चाहिँ 2 को 38 मा पुरा हुँदैछ त्यो अर्थ लगाएको हैन। 2 अध्यायको 32 पदमा भनेको कुराको अर्थ चाहिँ 38 पदमा आएर अर्थ लगायो त्यो हामी हेर्दै छौँ। Okay. Look at these four animals. Remember? याद गर्नुभयो 7 अध्यायको 4 वटा जनावरहरू। Meaning is in 7:17. अनि त्यसको अर्थ चाहिँ 7 को 4 मा भन्यो 17 पदमा गएर पुरा भयो अर्थ लगायो। Read 7:17. 7 को 17 हेर्नुस् त 7 को 17। 4 ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने 4 राज्यहरू हुन्। Okay. These four animals are the four kings who are going to come. अनि यो 4 वटा जनावर चाहिँ 4 वटा राजाहरू हो जुन चाहिँ हुनेवाला छ संसारमा। Understand? बुझिँदैछ? So the lion is a king. त्यो चाहिँ त्यो सिंह चाहिँ राजा हो। The bear is another king. अनि त्यो त्यसले के भने हामीले Balu. भालु पनि राजा भयो। The leopard, the चितुवा chitwa is another king. त्यो अर्को राजा भयो। This horrible animal is another यो king. भयंकर एउटा जनावर पनि अर्को एउटा राजा भयो। These four animals are four kings. यो 4 वटा जनावर 4 वटा राजाहरू भए। Okay, come to Daniel chapter 8. 8 अध्यायमा आऊ। 8 verse 3 we read already. हामीले 8 को 3 पद हेरिसक्यौँ। The two horn animal. दुईटा सिङ भएको जनावर हेर्यौँ। Meaning of that animal is in 8:20. त्यसको 8 को 20 मा त्यसको अर्थ लेखेको छ। What is there in 8:20? 8 को 20 मा यसरी लेखेको छ, तिमीले देखेको त्यस दुई सिङे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछ। Okay, what is the meaning of this two horn ram? त्यो दुईटा सिङ भएको के भयो? भेडाको अर्थ चाहिँ के भयो? 8:20. दुईटा राजाहरू Matthew, मादी र फारसका राजा भनेर बतायो। Matthew, Persian kings. मादी र फारसको राजाहरू। Okay, what is the meaning of the single horn goat? त्यो एउटा मात्रै सिङ भएको बाघ
के अरे बाख्राको अर्थ चाहिँ के रह्यो? 8:21. 8 को 21. 8 को 21 र 22 हैन? के भन्दै थिए? King of Greece. ग्रिसको राजा. Is it there? ग्रिसको राजा हजुर 21 पद. Can you able to follow? बुझ्दैछ? बुझ्ने कोसिस गर्नु. ल. It's very tough. याद गर्दै गर्नु है त. यसको अर्थ अझै आउँछ अहिले हैन? त्यसको अर्थ हामी बुझ्ने कोसिस गर्दैछौँ. So God has given the vision and God Himself given the meaning also. अब यहाँनिर परमेश्वरले सपना पनि दिनुभयो, यसको अर्थ पनि प्रभुले दिँदै हुनुहुन्छ यहाँ. The vision was given by the God अनि यो दर्शन प्रभुले दिनुभयो and God is giving the meaning. अनि प्रभुले नै अर्थ पनि दिँदै हुनुहुन्छ. Okay, listen properly, then only you will get it. ध्यान दिएर सुन्नुहोस् है, बिचमा डिस्टर्ब नगर्नुहोस्. हामी ध्यान दिएर सुन्नेछौँ. See, this prophecy was prophesied in BC 600. अब यो जुन सपनाको दर्शन पहिले अगमबाडी भएको थियो त्यो चाहिँ 600 BC मा प्रभु येशू आउनुभन्दा अगाडि 600 वर्ष अगाडि त्यो कुराहरू भनिएको थियो. Now we are in 2025. अहिले हामी 2025 मा छौँ त. हेर्नुहोस् है, चित्रमा आएको त सजिलो हुन्छ. Yes, the history of the world is divided into two by the birth of Jesus Christ. येशू ख्रीष्टको जन्मले संसारको इतिहासलाई दुई भाग गरिदिएको छ. So from Jesus Christ 1, 2, 3, 4, now we are in 2025. हामी येशू ख्रीष्टको जन्मपछि हेर्ने भने 1, 2, 3, 4 भएपछि अहिले 2025 वर्षमा छौँ अहिले. Yes? So next year 2026, 27, it will go killed Babylonian king अब दुईटा एकै साथ आएर बेबिलोनको राजालाई उसले मार्छ and they made their kingdom. अनि उनीहरूले आफ्नो राज्य स्थापना गर्छ. They made their kingdom in BC 539. उनीहरूले चाहिँ 539 BC मा त्यो राज्य स्थापना गर्छ. In BC 539, the Medo-Persian Empire came into this world. अनि 539 BC मा चाहिँ मादी र फारसीको राज्य स्थापना भयो. You understand? बुझिँदैछ? बुझ्ने कोसिस गरौँ है, यता ध्यान दियौ. When the prophecy prophesied BC 600, अनि जुन अगमबाडी चाहिँ 600 BC अगाडि भनिएको थियो, when Nebuchadnezzar was on the earth, अनि जब नबुकदनेस्सर राजा संसारमा थियो, when Daniel was there, दानियल जब त्यो बेलामा अस्तित्वमा थियो, so the Lord is telling to him, परमेश्वरले उनलाई भनिराख्नु भएको छ, you are the head. तिमी चाहिँ सिर हौ. Now you are ruling. अब तिमी राज्य गर्दैछौ. After you, another kingdom will come. तिमी पछि त्यो अर्को राज्य आउनेछ. That time it was prophecy. अनि त्यो चाहिँ त्यो बेलामा चाहिँ त्यो एउटा अगमबाडी मात्रै थियो. But it came around 60 years later. तर त्यसो चाहिँ अब लगभग 60 वर्ष पछाडि In BC 539, 539 मा these two kings together, Medo and Persian together came. अनि मादी र फारसीको राजा सँगसँगै आएर They killed Babylonian king. बेबिलोनको राजालाई मार्यो. They made their kingdom. उनीहरूले आफ्नो राज्य स्थापना गर्यो. That was called Medo-Persian kingdom. त्यो बेलाको राज्यलाई चाहिँ मादी फारसीको साम्राज्य भनिन्थ्यो. Okay, you remember the chest and arms? त देख्नुहुन्छ त्यो हात र छातीको भाग, That is Medo-Persian kingdom, त्यो चाहिँ मादी र फारसीको साम्राज्य भनेर जनाउँछ. which came after Babylonian Empire. जुन चाहिँ बेबिलोनको शासन पछि आएको राज्य देख्दैछौँ. You remember this beard? तपाईँले त्यो भालु देख्दै हुनुहुन्छ. One shoulder up, one shoulder down. एउटा खुब भुइँमा अनि एउटा खुब माथि रहेको देख्दै हुनुहुन्छ. A small and big sides. अनि सानो र ठुलो साइज भएको देख्दै हुनुहुन्छ. Medo-Persian. अनि मादी र फारसीको त्यहाँ संकेत गर्दैछ. अब Medo king a small king, Persian king a big king. मादी राज्य सानो र फारसी चाहिँ ठुलो राज्य. Here, remember this two-horn, what is it, ram. त्यसलाई हामीले के भन्यो कि भेडा. त्यो एउटा भेडा, एउटा सानो सिङ, अर्को ठुलो सिङ. The small horn is Medo king, big king is Persian king. अनि त्यहाँ हामी देख्दैछौँ सानो सिङ चाहिँ मादी र ठुलो चाहिँ फारसी. Okay? So this came in BC 539. अनि यो चाहिँ अब 539 मा आयो. But prophecy in BC 600. तर यसको अगाडि कहिले भएको थियो? 600 वर्ष अगाडि भएको थियो. So how many years later? अब it कति fulfilled? वर्षपछि यो पुरा भयो त? कति वर्ष? कति? Around 600, 599, 598, 597. कति? 61? Almost 60 or 61. 61 वर्षपछि हेर्दा You understand now? बुझिँदैछ? हिसाब पनि गर्दै जाउँ है. हिसाब गर्दै बुझ्दै जाउँ है त.
ल कुनै कुरा डिस्टर्ब नहोस्, एकदम बुझ्ने कोसिस गर्दैछु। यो त बाइबल कलेजमा पढ्ने इतिहास हामी पढ्दैछौँ, एकदम बुझेको लेख्नु पनि हुन्छ है, लेख्नु हुन्छ, यो तपाईँले पाउनुहुन्छ, पछि तपाईँलाई दिन्छ यो। So after the prophecy, around 60 years later, it fulfilled. अगमबाडी गरेको 60 वर्षपछि पहिलो खण्ड पुरा भएको यहाँ देख्दछौँ। So from 539 to till BC 330, the Medo-Persian kingdom was on the earth. अनि यो 539 देखि 330 बीसीसम्म चाहिँ महादी फारसीको साम्राज्यले राज्य गरे देख्दछौँ। This is the place of Medo-Persian kingdom. हो, यो चाहिँ तपाईँले हेर्नुभयो भने महादी फारसीको राज्य चाहिँ यसरी विस्तार भएको देख्दछौँ। From Egypt till North India. From त्यहाँ present, मिश्र देशदेखि यता उत्तर present Pakistan. अहिलेको पाकिस्तानसम्म त्यो राज्य त्यसरी थियो, फैलिएको थियो। All these countries were under Medo-Persian kingdom. यो सबै राज्यहरू चाहिँ महादी फारसी साम्राज्य अन्तर्गत पर्दथ्यो। So according to the prophecy, this kingdom came. अब अगमबाडी भए अनुसार यो राज्य स्थापना भएको छ। The next part is the belly and thighs. अब यहाँ चाहिँ अर्को चाहिँ पेट र कम्मरको भाग। And here the next third animal is leopard. चितुवाको जनावरको कुरा यहाँ देख्दैछौँ। Do you remember this single horned goat? याद गर्नुहुन्छ एउटा सिङ भएको बाख्रा From where it came? कहाँबाट आयो? पश्चिम Pachim Disa. पश्चिमबाट आएको थियो हैन, पश्चिमबाट आएको चाहिँ एउटा सिङ भएको उडेर आएको छ बाख्रा। It came without touching its legs on earth. अब यो संसारलाई जमिनलाई नछुइकन उडेर आइरहेको छ त्यो। It was coming on the air. हावामा उडेर आइरहेको छ। It was having single horn. एउटा मात्रै सिङ छ। It came and killed the previous ram. उसले चाहिँ अघिल्लोमा भएको के अरे भेडा हैन, त्यसलाई मारेको छ उसले आएर। After killing, it became so अब strong. जब उसले मारे त्यसपछि अझ शक्तिशाली भयो। When it was strong, that single horn broken. अनि जब ऊ बलियो भयो त्यही बेला उसको एउटा सिङ पनि भाँचियो। In that place, 4 horns came out. चारवटा सिङहरू झन् पलाएर आएको देख्दछौँ। Okay, so the next kingdom is Greek kingdom. अर्को चाहिँ युनानी अथवा ग्रीक साम्राज्यको कुराहरू हेर्दैछौँ। Have you heard of Greek kingdम? ग्रीक राज्य बारेमा सुनेका छौँ। Who is the founder of Greek kingdom? कसले सुरु गरेको ग्रीक साम्राज्य याद छ? याद छ? हजुर? Alexander the Great. अलेक्जेन्डर द ग्रेट, महान अलेक्जेन्डर भनेर त You heard of him? सुनिया छ? No? अहिले सुनियो भन्नु न, अहिले सुनियो है, अहिले सुनियो, नसुनियो अहिले सुनिया छ। Okay. Alexander the Great formed Greek kingdom. अलेक्जेन्डर महान भन्नेले चाहिँ ग्रीकको साम्राज्यलाई स्थापना गरे त्यो बेलामा है। When he formed in BC 330, अब उसको राज्य चाहिँ कहिले सुरु भयो? BC 330 मा सुरु भयो। the prophecy was in BC 600. तर 600 BC मा चाहिँ अगाडि चाहिँ भयो। So how many years later it fulfilled? कति वर्षपछि यो पुरा भयो? हजुर, ल माइनस गर्नु त 600 मा 330 270 270 years later. 270 वर्षपछि। 270 years later, this Alexander came into this world, and through him the prophecy fulfilled. 270 वर्षपछि अलेक्जेन्डर भन्ने मान्छे आयो र उसले चाहिँ अब यो अगाडि पुरा गरेको छ, उसले आफ्नो साम्राज्य स्थापना गरेको छ। Yes, this God came from western side. Alexander came from western side, Macedonia. अलेक्जेन्डर चाहिँ म्यासिडोनिया भन्ने ठाउँबाट पश्चिमी भागबाट आएको हामी देख्दछौँ। Macedonia is the western part of the world. म्यासिडोनिया चाहिँ पश्चिमी भागबाट आएको, पश्चिमी दिशामा पर्दछ। How it came? कसरी आयो? उडेर आयो। Alexander also came without touching his legs on earth. अलेक्जेन्डर पनि उसको जमिनमा पहिला नटिकिकन आयो भन्दैछ, हेर्नुहोस् याद गर्नुहोस् है। How might he came? कसरी आयो त्यसो भए? Horse. घोडामा? Actually, usually any kings, if they wanted to go for battle, they will prepare the army and will go to one country and have the battle and will come back. Again, they will prepare the army, will go to another country and will come back. And again, they prepare the army, will go to another country. That's how usually kings do. बुझ्नुभयो? राजाहरू चाहिँ आक्रमण गर्ने, आफ्नो सिपाहीहरू खडा गर्ने, टिम खडा गर्ने, फर्केर आउने, त्यस्तो कुराहरू चाहिँ गरिरहेको थियो अरे बेला बेलामा। But Alexander didn't do like that. तर अलेक्जेन्डरले त्यसो गरेन अरे। Alexander started from his country. ऊ आफ्नो देशबाट सुरु गर्यो। See, when Alexander was 20 years old, his father died. ऊ जब अलेक्जेन्डर 20 वर्षको थियो उसको बुवाको मृत्यु भयो। And so Alexander became king when he was 20 years old. अनि अलेक्जेन्डर जब 20 वर्षको थियो त्यही बेलामा ऊ राजा भयो। Next 6 years, he prepared his army. Next 6 years.
अबको 6 वर्षमा चाहिँ उसले आफ्नो सिपाहीहरूले आफ्नो आर्मीलाई उसले तयार गर्यो। When he was 26 years old, he started the battle. अब जब ऊ 26 वर्षमा आफ्नो युद्ध उसले सुरु गर्यो, He started from his country, उसले आफ्नो देशबाट सुरु गर्यो। captured one, उसले एउटालाई आक्रमण गरेर लियो, कब्जामा लियो, अर्को गयो, next, अर्कोमा गयो, continually. अनि उसले एकदम बढाएर लिएर गयो राज्यलाई। Not even a single time he went back to his country. ऊ कहिले पनि फर्केर आफ्नो देशमा गएन। Continually 7 years he battled 7 वर्षसम्म नियमित रूपमा उसले युद्ध गर्यो and he captured the whole world. अनि त्यसपछि ऊ सारा संसारलाई कब्जा गर्यो। See, this is came from western side, पश्चिमी दिशाबाट आयो, came without touching, at a stretch it came. भुइँलाई नछुइकन आयो, आएको आएकै गयो, फर्केर गएन। That single horn, it was the first king Alexander. अनि त्यो एउटा सिंह भनेको चाहिँ अलेक्जेन्डर द महान राजा जुन छ त्यसको बारेमा बताउँदैछ। Alexander came and he killed the previous Mado-Persian kings. अलेक्जेन्डर आएर चाहिँ के अरे म्यादी पर्सियन साम्राज्यलाई पनि उसले कब्जामा लियो, मारेर लियो। And after killing Mado-Persian kings, he became so strong. अनि अब म्यादी पर्सियाको राजालाई मारिसकेपछि ऊ झनै शक्तिशाली भयो के अलेक्जेन्डर। See, when he was 33 years old, जब 33 वर्षको भयो, he was holding the whole world in his hand. 33 वर्षको उमेरमा उसले सारा संसारलाई कब्जा गर्यो। There is not even a single king who can stand against Alexander. संसारमा त्यस्तो कुनै राजा खडा भएन जो चाहिँ अलेक्जेन्डरको विरुद्धमा खडा हुन्थ्यो, ऊ सबै उसले कब्जामा लियो। Alexander is the king who had the name, the great, in the first history. अनि इतिहासमा देख्छौँ हामीले अलेक्जेन्डर चाहिँ महान राजा भनेर त्यो शब्द पनि लगाएको देख्छौँ। उसको अगाडि कोही खडा भएन। So when he was 33 years old, holding the whole world in his hand, 33 वर्षको उमेरमा उसले सारा संसारलाई उसले कब्जा गर्यो, he died. अनि ऊ मर्यो। That horn broken. त्यो एउटा सिंह चाहिँ बाँचियो, मर्यो। अब त्यो Alexander died. अलेक्जेन्डरको मृत्यु भयो। When Alexander died, 4 kings came up. जब अलेक्जेन्डरको मृत्यु भयो त्यसपछि अब 4वटा सिंह पलाएर आयो। हेर्नुहोस् है, अब His kingdom was divided by four of by his commanders. अनि उसको कमान्डरहरूलाई जिम्मा दिएर उसको राज्यलाई 4 भागमा राखियो। Prophecy, it fulfilled. जुन अगाडि भएको थियो यहाँ पुरा हुँदैछ। 4वटा देखाउँदैछ। अब हेर्नुहोस् है, You understand? बुझिँदैछ? So through Alexander, the prophecy fulfilled. अब अलेक्जेन्डरद्वारा यहाँ अगमबाडी पुरा हुँदैछ। Do you remember the Chitwa? चितुवाकै याद भयो? How many heads? कतिवटा टाउको? 4वटा टाउको। 4 heads. 4 wings. अनि 4 विङ्स, Yeah, 4 wings means 4वटा पखेटा पनि। the Chitwa is the fastest animal. अनि चितुवा चाहिँ एकदमै दौडिने हैन, छिटो दौडिने जनावर हो। So if it has wings, then it will go more fast. अनि उसको त्यो पखेटा भएपछि त झनै छिटो उड्ने कुद्ने भयो। Yes, just within 7 years, he conquered the whole earth. अब फेरि 7 वर्षभित्रमा उसले संसारलाई कब्जा गर्यो। फेरि He looked at the sea and said, उसले समुद्रतिर हेरेर उसले यसरी भन्यो, if you are a country, I would have conquered you also. यो समुद्र पनि देश भएको, म यसलाई पनि कब्जा गर्ने थिएँ। So that was Alexander. अलेक्जेन्डर त्यस्तो खालको मान्छे थियो। So through him, the prophecy prophesied, fulfilled. अब ऊद्वारा पनि त्यहाँ गएर अगाडि पुरा भएको देख्दैछौँ। So his kingdom went up to BC 63. अनि 63 बीसीसम्म उसको राज्य स्थापित रह्यो, कन्टिन्यू निरन्तरता पायो। The next part is the iron legs. त्यसपछि त्यो फलामको खुट्टाको कुरा गर्दैछौँ। फेरि त्यहाँ Here the horrible animal. एकदम भयङ्कर डरलाग्दो जनावरको कुरा गर्दैछौँ। This both are indicating the Roman Empire. अब त्यसले चाहिँ रोमी साम्राज्यको कुरा गर्दैछ। Have you heard of Roman Empire? रोमी साम्राज्य सुन्नु भएको छ? सुनेका छौँ है, रोमी साम्राज्य त हामी सुनेका छौँ। Julius Caesar, Augustus Caesar, Nero, Vespasian, Caligula. उहाँले भन्नुभएको नामहरू सुनेका छौँ? सुनेका छौँ है, सुनेका छौँ। Okay, so we know Herod, हामीलाई थाहा छ हेरोद राजा, Pilate. के अरे पिलातस, Yeah, they were Roman empires. उनीहरू रोमनको साम्राज्यको राजाहरू थिए उनीहरू। Jesus Christ born in this world in the time of Roman empires. अनि येशू प्रभु जन्मनु भएको पनि रोमीको साम्राज्यको भएको बेलामा जन्मनु भएको हो। You remember the Roman soldiers are the people who crucified Jesus Christ. याद छ हामीलाई हैन त, रोमी साम्राज्यको सिपाहीहरूले नै प्रभु येशूलाई क्रुसमा टाँडेबाट के चढाएको हो। The time of Jesus Christ is the time of Roman empire. अनि येशू प्रभुको समय भनेको चाहिँ रोमी साम्राज्यको बेलाको समय हो। The Roman empire started in this world in BC 63. अब रोमी साम्राज्य चाहिँ येशू प्रभु जन्मनु भन्दा 63 वर्ष अगाडि सुरु भयो। You understand? बुझिँदैछ? What is the question of the king? राजाको प्रश्न के थियो?
भविष्यमा के हुनेछ? What is going to happen in the future? हैन भविष्यमा के हुँदैछ त? The Lord is telling to him, प्रभुले भन्दै हुनुहुन्छ उसलाई, now you are ruling. तिमीले यस राज्य गर्नुपर्छ, तिमी शिर हौ। After you, next kingdom will come. तिमी पछि अर्को राज्य आउँछ, Yes, came. आयो। Then the belly and thighs kingdom will come. अनि त्यसपछि पेट र अनि कम्मरको भागको राज्य आयो, The Greek kingdom will come. ग्रिकको राज्य आयो, Yes, came. त्यो पनि आयो। Then the Roman kingdom will come. अनि रोमीको साम्राज्य आयो, Yes, Roman kingdom also came. रोमीको राज्य पनि आयो। So how many years later it came? कति वर्षपछि आयो त्यसो भने? त्यो चाहिँ 600 मा त्यति माइनस Almost 515. 5 You understand? More than 500 years later, 500 भन्दा लगभग त्योभन्दा बढी होइन त, त्यो वर्षपछि रोमी साम्राज्य आयो। in BC 63, the Roman Empire came into this world. प्रभु जन्मनुभन्दा 63 वर्ष अगाडि रोमी साम्राज्यको सुरु भयो। So this both are indicating Roman Empire. अब यो दुईटा चित्रले चाहिँ रोमी साम्राज्यको बारेमा बताउँछ। This is the Roman Empire. यो चित्रमा भएको जो रोमी साम्राज्य The हो, present Europe. यो चाहिँ युरोपको। The present Europe is the former Roman Empire. अहिले जुन युरोप भन्दैछौ, त्यो बेलाको रोमी साम्राज्य भनेको अहिलेको युरोप भनेर पनि बुझ्न सक्छौ। Okay, the last and final part is the feet and finger. अब यो खुट्टाको भाग र खुट्टाको औँलाहरूको भाग चाहिँ अन्तिम हो, त एकदम ध्यान दिनुहोस्। Come back to Daniel chapter 2. अब फेरि 2 अध्यायमा आउनेछौँ। Daniel chapter 2, verse 38, what we read. 2:38 मा हामीले के पढ्यौँ? 38, last part, head of gold is you. हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ भनेर लेखिएको छ। 39, after you another kingdom will come. हजुर पछि हजुरभन्दा अलिक कमजोर राज्य खडा हुनेछ। Then the belly and thighs kingdom will come. त्यसपछि पेट र कमरको भागको राज्य आउनेछ। Then verse 40, the iron lugs will rule. अनि 40 पदमा चाहिँ फलाम जस्तै फलामले बनेको राज्य आउनेछ। Is it there? त्यहाँ छ Verse 40. 40 पदमा। Now read 42 and 43. 42 र 43 पद पढ्नेछौँ, म पढिदिनेछु। 42 and 43. 42 र 43 दुई अध्यायको दानीहरू। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ र हजुरले फलाम माटोमा मिसिएको देख्नु भए चाहिँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। What is the three things are there? तीनटा 42 कुरा। and 43, isn't it? यस, Okay. So three things are there. तीनटा कुरा यहाँ बताइएको छ। See here, the feet and fingers are made of iron and clay. हामीले देख्छौँ यो खुट्टा पाइतलाको भाग चाहिँ फलाम र माटोद्वारा बनाइएको छ। Iron indicating the strength. फलामले चाहिँ बलियोको कुरा सङ्केत गर्दैछ, The clay is weak. अनि माटो चाहिँ कमजोर छ भन्छ, त्यो चाहिँ जनाउँछ। So this kingdom partially kings will be strong, partially kings will be fragile, will be weak. दुई खालको हुने भयो, कुनै राजाहरू शक्तिशाली पनि हुने भयो, कुनै राजाहरू चाहिँ कमजोर पनि हुने भयो भनेर यहाँनिर सङ्केत गर्दैछ। So here you see the iron and clay was mixed together. अनि यहाँनिर फलाम र माटो चाहिँ सँगै मिसाइएको छ। The meaning is अर्थ चाहिँ the strong kings and the weak kings will mix together. अनि यो चाहिँ बलियो राजा र कमजोर राजाहरू सँगसँगै आउनेछन्। See, this is iron and clay. यो चाहिँ फलाम र माटोको कुरा हो। Iron and clay will never stick together. अनि फलाम र माटो कहिले पनि सँगै बस्दैन। So likewise, these strong and weak kings will mix together, but they will never have the unity. अनि उनीहरू सँगै त हुन्छन्, तर उनीहरू एकता कहिले पनि हुँदैन, मिल्दैन। You understand? बुझिँदैछ? Can we read it again? 42, 43. हामी 42 र 43 फेरि पढ्नेछौँ। कसैले पढिदिनुहुन्छ 42 र 43 पद दुई अध्यायको चर्को स्वरमा? ल त पढिदिनुहोस् 42 र 43 पद। जसले पढ्यो भने सुन्ने गरी सबैले। Who's going to read? कसले पढिदिनुहुन्छ? ल सबैले सुन्ने गरी है। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो र केही सजिलैसित टुक्रिने हुनेछ र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए चाहिँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। धन्यवाद। Okay. So it is iron and clay. यहाँ फलाम र माटोको कुरा गरिएको छ। The meaning is strong and weak. बलियो र कमजोर। The iron and clay is mixed together.
फलाम र माटोसँगै मिसाइएको त छ। The strong and weak kings will be mixed together. बलियो र कमजोर राजाहरू सँगै त हुन्छन्, Though they mix together, they will Yes. never have the unity. उनीहरू सँगै मिसिएको भए पनि उनीहरूमा एकता चाहिँ हुँदैन। This is the present government. अहिले चाहिँ हामी देख्छौँ अहिलेको राज्य चाहिँ यस्तो प्रकारको तपाईँले हेर्नु हो भने You take the political situation in your country. अहिले हाम्रो देशको राजनीतिक अवस्थाहरूलाई हेर्ने विचार गर्ने हो भने There will be a strong party. बलियो पार्टी छ त्यहाँ, Along with that party, there will be a small parties together. अनि बलियो पार्टी पनि छ अनि कमजोर पार्टीहरू सानो पार्टीहरू पनि छ। The strong and these weak parties will mix together. अनि त्यो बलियो र कमजोर सँगै त मिल्छन्, Though they mix together, they will never have the unity. सँगै भए पनि स्वार्थ त पुरा गर्छ तर एकतामा चाहिँ हुँदैन। Yes? हो, Is it true? सत्य हो, Is it true or not? सत्य हो कि होइन, ठिक हो कि होइन, ठिकै हो होइन। See, this is not 100 years before. यो 100 वर्ष अगाडिको कुरो होइन। This situation we reached in our time. अब यो अहिले हाम्रो समयमा हामीले भोगिरहेका छौँ, Understand? बुझिँदैछ। So you take any country in the world, संसारको कुनै पनि देशको उदाहरण लिन सक्छौँ हामीहरू, any country. कुनै पनि देशको The system is now is this. अवस्था चाहिँ यही हो अहिले। You take even UN, United Nations. अब संयुक्त राष्ट्र सङ्घको कुरा गर्ने हो भने पनि The strong Russia is there, weak Ukraine is there. अनि बलियो रसिया पनि छ, कमजोर युक्रेन पनि त्यही छ। The strong India is there, weak Sri Lanka, Pakistan, all the weak countries. are बलियो there. इन्डिया छ अनि कमजोर नेपाल, भारत के अरे अनि श्रीलङ्का जस्तो देश पनि यही छ। So it is mixed of strong and weak. अनि यहाँ चाहिँ कस्तो छ, बलियो र कमजोर मिसिएको छ। So though it is mixed together, यो सबै मिसिए पनि they never have the unity. एकता चाहिँ हुँदैन यहाँ। Every country, you take Arabian countries, अरबियनको अरबतिरको देशहरू पनि हेरौँ, king is there, राजा छ, council is there. काउन्सिल परिषद पनि छ त्यहाँ, This council and the king together ruling. अनि काउन्सिल परिषद र राजाले सँगै शासन त गर्छ। Not like Alexander, not a single king ruling at anywhere. अलेक्जेन्डर जस्तो एकजना राजाले शासन गरेको कहीँ पनि देख्दैनौँ अहिले। Now we reach this time that the whole universe, the ruling system is like this. अहिले हामी संसारको कुनै पनि भागमा हेऱ्यौँ भने शासन गर्ने तरिका यस्तै देख्छौँ, You understood? बुझ्दैछ। Yes. So what is the question of the king? अब राजाको प्रश्न के थियो, Yes. Lord is telling to him, अब प्रभुले भन्दै हुनुहुन्छ फेरि जवाफमा, now you are ruling. तिमीले शासन गर्दैछौ, After you, Medo-Persian kingdom will फेरि come. पछि मादी र फारसीको राज्य आउनेछ, Then the Greek kingdom will अनि come. ग्रिकको राज्य आउनेछ, Then the Roman kingdom will अनि come. रोमी साम्राज्य आउनेछ, Finally, this kingdom will come. त्यसपछि अब यस्तो खालको राज्य आउनेछ। Understood? बुझिँदैछ। So everything fulfilled according to his prophecy. His prophecy. सबै कुरा चाहिँ उहाँकै अगमबाडी अनुसार पुरा भइरहेको छ। He is control of everything. सबै कुराको नियन्त्रण उहाँकै हातमा छ। Okay, now we read it 44. अब हामी 44 पद पढ्नेछौँ। Yeah, 244. कसैले पढिदिनुहुन्छ 44 पद? 44 पद त्यही 2 अध्यायको चर्को स्वर पढिदिनुहोस्, जसले पढ्नु भने हुन्छ पढिदिनु त। ती राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। Okay. How it starts? कसरी सुरु हुन्छ? उन राजाओं में यी राजाहरूको समयमा, हजुर, यी राजाहरूको समयमा, यी राजाहरू which king's time? कुन राजाको पालामा? यहाँ भनिरहेको कुराहरू आयो है। अब चाहिँ यहाँ हामी जोड्दैछौँ नि त अहिलेको कुरामा। Present king's time. अहिलेको वर्तमान राजाहरूको पालामा चाहिँ You understood? बुझिँदैछ। Present king's time. अहिलेको राजाको पालामा This stone who is Jesus Christ अनि जुन पत्थर ढुङ्गा माथिबाट आउँदैछ त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। will come into this world, संसारमा आउनुहुन्छ, demolish all the governments of this world, अरू संसारको सबै राज्यहरू नष्ट गर्नुहुनेछ and he will make his kingdम on the earth. अनि संसारमा उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। Amen. आमेन। See this prophecy, in this prophecy, यो अगमबाडीमा from the head till the toes already fulfilled.
अब यो शिरदेखि पाइतालासम्मको अगाडि सब पुरा भइसक्यो Fulfilled or not? भयो कि भएन Yes. The rest, only thing is the yet to come is the stone to come. अब हामीले यहाँ ढुङ्गाको देख्दैछौँ जुन आउन पर्ने छ त्यो मात्रै अब आउनु बाँकी छ If everything fulfilled, that also will fulfill or not? अब शिरदेखि पाइतालासम्म पुरा भइसक्यो भने अब ढुङ्गा आउने काम पुरा हुन्छ कि हुँदैन त Will. When? कहिले यीशुको दोस्रो आगमन In this king's time. अब यो राजाको पालामा We do जुन not, पुरा भइरहेको छ okay, we do not know when the Lord will come. हामीलाई थाहा छैन प्रभु कहिले आउनुहुन्छ We cannot say in this year, this month, this date. No. अब हामीलाई डेट मिति हामीलाई थाहा छैन For example, if I am telling that I am coming for a tea in your house, अनि उहाँले भन्दै हुनुहुन्छ म तपाईँको घरमा चिया खान आउँदैछु भन्नुभयो भने evening I will come for a tea. अनि बेलुका म चिया खान आउँछु भन्नुभयो भने Evening means what time? बेलुका भनेपछि कहिले हो कति बजी Evening is what time? कति बजी हो इभिनिङ भनेको चाहिँ बेलुका भनेको चाहिँ कति It's not an exact time. त्यो कति बजी भन्ने भएन बेलुका चाहिँ हो तर कति बजी भन्ने भयो It's a time period. एउटा अवधि चाहिँ भयो Yes? 1 o'clock is not evening. 1 बजी चाहिँ बेलुका होइन 9 o'clock, night 9 o'clock is not evening. राति 9 बजी पनि त्यो बेलुकाको समय होइन So we may say, okay, from 4 o'clock. 4 बजीदेखि Okay, so I said evening I will come. म बेलुका आउँछु त भन्छु So you can expect me from 4 o'clock. अब तपाईँ 4 बजीदेखि तयार भएर बस्नुपर्ने हुन्छ So if it happens, if 4:30 comes, you will say, oh, he said evening is coming. अनि तपाईँले 4 4:30 विचार गर्नु होला अनि त्यसो भन्नुहुन्छ बेलुका भनेको थियो You understood? So 4:30 is the time which I can come to his house. 4:30 बजी भन्यो भने चाहिँ त्यो तोकेको समय भयो त्यो बेला म आउँछु But we cannot say 4:30 is the evening. अब 4:30 बजीलाई हामीले बेलुकाको समय भन्नु अलिक गाह्रो हुन्छ So like, it's a time period. अब बेलुकाको समय भनेको चाहिँ एउटा अवधि रह्यो Likewise, we reached in the time where the time when Jesus can come. हामीले हेरिसक्यौँ अब यस्तो अवधिमा आएको छौँ यस्तो अवधिमा आएका छौँ जहाँ चाहिँ प्रभु येशू कुनै पनि बेला आउन सक्नुहुन्छ Amen. Amen. How many of you could understand? कतिले हामीले बुझ्यौँ होला यी सबै कुराहरू भनेको कुनै बुझेछौँ बुझेछौँ है Yes. The prophecy is fulfilled and we reached in the time of feet and finger. In this king's time, the Lord will come and make his kingdom on the earth. अनि सबै अगमबाडीहरू पुरा भएको छ शिरदेखि पाइतालसम्म अब प्रभुको दोस्रो आगमन भइरहेको छ यो अवधिमा प्रभु कुनै पनि बेला आउन सक्नुहुन्छ How many of us are ready to go with the Lord when he हामी comes? कतिजना तयारी छौँ यदि प्रभु हामीले लिन आउनुभयो भने जान सक्ने अवस्थामा को छौँ अहिले Who will go with the Lord when he comes? जब प्रभु आउनुहुन्छ लिन भने हामी मध्ये कतिजना जान सक्छौँ होला अहिले Bible says बाइबलले भन्छ the person who accepts Jesus Christ as a personal savior बाइबलले भन्छ जसले प्रभुलाई व्यक्तिगत मुक्तिदाता भनेर विश्वास ग्रहण गरेको छ and baptized according to the word of God, वचन अनुसार पानीको बप्तिस्मा लिएको छ भने live a holy life, पवित्रताको जीवन जिएको छ भने will go with the Lord when he comes. अनि प्रभुसँगै जान सक्छ जब प्रभु आउनुहुन्छ Amen. आमेन Not everybody who are attending the church. मण्डलीमा आउने चर्चमा आउने सबै जान्छ भन्ने होइन Not everybody who are preaching from here. अनि यहाँ प्रचार गर्ने पनि सबै जान्छ भन्ने पनि होइन Amen. A person really accepted Jesus Christ as a personal एउटा savior. व्यक्ति जसले साँचो रूपमा प्रभुलाई विश्वास गरेको छ ग्रहण गरेको छ Just believing is not enough. विश्वास गर्ने मात्रै चाहिँ फेरि भएन है See, you can read book of James chapter 2 verse 19. याकुब 2:19 मा हामीले हेर्यो भने याकुब 2:19 मा के लेखेको छ कसैले पढिदिनुहुन्छ चक्को गरी 2:19 याकुब 2:19 पढिदिनुहोस् ल 2:19 आउनुभयो तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ त्यो असल हो भूतात्माहरू पनि विश्वास गर्छन् र थर कान्छन् फाइन 2 को कति Yes. ओके We are believing Jesus Christ. हामी सबै येशू प्रभुलाई विश्वास गर्दछौँ That Bible verse says, यो पदले भन्छ not only we, हामी मात्रै होइन even the devil believes. दुष्ट भूतात्माहरूले विश्वास गर्छन् Who is believing?
भूतात्माहरूले विश्वास गर्छ अरे। You're here. Will devil go to heaven? के भूतात्मा दुष्टहरू पनि स्वर्ग जान्छ त? Huh? No. जाँदैन उनीहरू। So believing is different. Accepting Jesus Christ as a personal savior is different. विश्वास गर्ने एउटा कुरा रह्यो, तर प्रभु येशूले व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्ने अर्को कुरा रह्यो। Believing anybody can believe. विश्वास जसले पनि गर्न सक्छ। Accepting Jesus Christ is He and He alone is my God. येशू ख्रीष्टलाई मुक्तिदाता भनेर प्रभु हुनुहुन्छ भनेर स्वीकार्नु चाहिँ ठुलो कुरा हो। Having the decision that whether I live or die, He and He alone. म मरे पनि बाँचे पनि जस्तो सुकै अवस्थामा उहाँलाई मात्रै पछ्याउँछु भन्ने निर्णय हामीमा हुनु पर्यो। Do you remember Shadrach, Meshach, Abednego? हामीलाई थाहा छ शत्रक मेशक र अबेदनगोको बारेमा। Our God is able to deliver us. उनीहरूले भने हाम्रो परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। Even we have to die in the fiery furnace, we are ready. आगो दल्किरहेको आगोमा मर्नु परे तापनि हामी तयार छौँ भनेर उनीहरूले भने। Amen. That is the symptom of having Jesus Christ accepted Him as a personal त्यो चाहिँ savior. एउटा व्यक्तिले जसले प्रभुलाई साँचो रूपमा ग्रहण गरेको छ उसले गर्न सक्ने भनेको चाहिँ त्यो हो। Amen. Amen. So in that way, accepted Jesus Christ as a personal savior. अनि त्यो बेलामा जब म प्रभुलाई विश्वास गरेको छु ग्रहण गर्छु भने व्यक्तिगत रूपमा Baptized according to the word of God. प्रभुको वचन अनुसार पानीको बपतिस्मा लिएको छु भने Living according to the word of God. अनि प्रभुको वचन अनुसार जिएको छु भने Amen. Amen. We'll go to the Lord when He comes. अनि प्रभुको आगमन भयो भने प्रभुसँग हामी जान सक्ने छौँ। Amen. आमेन। So God will give you that blessing प्रभुले हामीलाई त्यो आशिष दिनुभएको होस् to everyone सबैलाई in the days to come. आउने दिनहरूमा। God bless you. आमेन। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हामी ताली बजाएर उहाँलाई धन्यवाद दिन्छौँ है त। हुन्छ बालगुरु